कहिले कपिलवस्तुमा पुगेर हिन्दीमा भाषण गर्दै हाम्रा दिन आ रहा है भन्दै चाहिँ खुशी मनाउने, कहिले भोलि या पर्सि हामीले चाहिँ खुसीको दिन ल्याइहाल्छौँ भनेर खुसी मनाउने, हरेक दिन अस्थिरता, हरेक दिन अन्य, हरेक दिन चाहिँ सरकारलाई काम गर्न नदिने अस्थिर बनाउने, मूल्यहीन ढङ्गले यसो गर्ने तत्त्वहरू सक्रिय छन्। तिनीहरूलाई धर्रा बनेकोमा खुसी लाग्दैन, तिनीहरूलाई मेलम्चीको पानी 23 वर्षपछि काठमाडौँमा ल्याउँदा कुनै हर्षको अनुभूति हुँदैन। सुनपछि मरिन डाइभर्सन शिलान्यास गर्दा तिनीहरूलाई कुनै खुसी लाग्दैन, राम्रो काम हो भन्न सक्दैनन्। तिनीहरूलाई लिम्बिया धुरा सहितको नक्सा प्रकाशन हुँदा र संसदले त्यो नक्सालाई समेटेर निशान चिन्ह सहितको संविधान संशोधन सर्वसम्मतिले गर्दा खुसी लाग्दैन, असह्य छन्, असह्य हुन्छन्। तिनीहरू सगरमाथाको उचाइ बढाएकोमा, वैज्ञानिक सर्वे गरेर सगरमाथाको उचाइ बढेकोमा खुसी हुन सक्दैनन्। तिनीहरू देशलाई स्थिरतातर्फ, समृद्धितर्फ, विकासतर्फ, नयाँ नयाँ आयोजनातर्फ, नयाँ नयाँ परियोजनातर्फ सफल ढङ्गले नेतृत्व गरेर सरकारले अगाडि बढाएकोमा खुसी हुन सक्दैनन्। समग्रमा भन्नुहुन्छ भने देशमा विकास भएको, समृद्धितर्फ मुलुक अगाडि बढेको, स्थिरतातर्फ मुलुक अगाडि बढेको, यो तिनीहरूलाई असह्य छ। सानो तथ्यमा हेर्नु हो भने 2007 साल यता कुनै पनि सरकारले 5 वर्ष अवधि पुरा गर्न पाएका छैनन्। अब अहिले फर्स्ट सेकेन्ड थर्ड हो, प्रतिस्पर्धा छ। राजा महेन्द्रले 17 सालको कु गरेर स्थापना गरेको पञ्चायतमा पञ्चायती व्यवस्थाका प्रधानमन्त्रीले पनि कसैले 5 वर्ष समय पुरा गर्न पाएनन्। एउटा मरिचमानले सबभन्दा बढी समय 3.5 वर्ष बिताए, मरिचमान मात्रै यो 3.5 वर्ष, नत्र व्यक्तिको तासपत्ती फिटे जस्तो भयो त्यतिखेर पनि। पञ्चायती प्रधानमन्त्रीले पनि राजाको निरुपस्थाको कालमा पनि देशलाई स्थिरता दिनुपर्छ भन्ने अनुभूति भएन, कुनै प्रधानमन्त्रीले 5 वर्ष अवधि पुरा गर्न पाएन। 46 सालपछिको कथा व्यथा तपाईँहरूले देख्नु भएको छ। नेपाली कङ्ग्रेसलाई जनताले बहुमत दिए, 76 र 74 को झगडा सिर्जना गरेर गिरिजाप्रसाद नेतृत्वको सरकार कसैले होइन स्वयं काङ्ग्रेसीहरूले ढालिदिए। कस कसलाई रिङ्टा लाग्छ, कस कसको मन भत्भती पोल्छ, कसलाई असह्य हुन्छ र कसलाई छटपटी हुन्छ, यो चाहिँ बुझ्न नसकिने कुरा होइन। यो सामान्य ढुङ्गाको अक्षर जत्तिकै छ, ढुङ्गामा लेखिएको शिलालेख जस्तै अक्षर जस्तै छ, जसले पनि पढ्न सक्छ। कुरा के हो भन्नुहुन्छ भने 5 वर्ष एकजना प्रधानमन्त्रीले मुलुकको शासनको नेतृत्व गर्ने कुरा चाहिँ नेपालको 7 साल यताको राजनीतिक इतिहासमा यो चान्चुने विषय होइन।